पनि सबै ठाउँ मान्छन् हैन मैले त प्रेसिडेन्टलाई भेटे त्यसमा मेरो केही गलत छैन यहाँ त पीएचडी गरेको म जस्तो त लाखौँ छन् नि लाखौँ छैन उनीहरू अन्धाधुन्न बसिरहेको छ आज पनि पीएचडी गरेर पनि संयुक्त राष्ट्र संघको महासभामा प्रतिनिधि बनेर जाने यहाँ नेपाली मैले नेपालबाटै आएको मात्रै जोली भए कोही पनि देखेँ भेटिनँ जोली चाहिँ अघिल्लो प्रधानमन्त्री के अरे बराक ओबामा हुँदाखेरि उसको आएको असिस्टेन्टको रूपमा काम गराएको थियो क्या हुन्छ जोली मात्रै उसले त्यो भएको कारणले त्यहाँ प्रेजेन्टेसनमा गएको छ म त फेरि नेपालमै संयुक्त राष्ट्र संघको पहिलो यो सेना समायोजनको बेलामा सेना समायोजन हुँदाखेरि त्यही बेलामा मैले चाहिँ आफूले चाहिँ संयुक्त राष्ट्र संघको प्रतिनिधिको रूपमा नेपालमा नेपाल सरकारको तर्फबाट फेरि माओवादीको तर्फबाट है नेपाल सरकारको तर्फबाट आफ्नो प्रतिनिधि भएर मैले सरकारको प्रतिनिधिको रूपमा काम गरेँ ल अस्ति तपाईँ त्यहाँ कता कता के जानुभएको थियो तपाईँलाई धेरै किसिमको मान्छेहरूले कुरा टिका टिप्पणी टिप्पणी गरेका छन् हेर्नुहोस् तपाईँलाई भन्छ कोही माओवादी प्रचण्डलाई भेट्नु यो त माओवादी रहेछ तपाईँ को हो के हो के मकसद र के र कसलाई भेटेर आउनु होला भन्नुहोस् पहिलो कुरा तपाईँलाई यो अवसर दिनुभयो त्यसको लागि धन्यवाद पहिलो कुरा चाहिँ म नेपालको प्रधानमन्त्रीलाई भेटेको मैले नेपालको प्रधानमन्त्रीलाई पनि मैले भेटेको चाहिँ प्रधानमन्त्री एउटा चेयरमा हुनुहुन्थ्यो अहिलेको बहालवाला परराष्ट्र मन्त्री एउटा चेयरमा हुनुहुन्थ्यो र म अर्को चेयरमा थिएँ म संयुक्त राष्ट्र सङ्घमा हिजो अन्मिनदेखि नै संयुक्त राष्ट्रसँग जोडिएँ संयुक्त राष्ट्रसँग जोडिएर माओवादीको सेना समायोजनको बेलादेखि नै तपाईँको त्यो 63 सालको 62-63 जब नेपालमा आन्दोलन भयो त्यस पश्चातको माओवादीको सेनाको समायोजनको कुरामा म नेपाल सरकारको तर्फबाट संयुक्त राष्ट्रसङ्घमा प्रतिनिधिको रूपमा मैले काम गरेँ र त्यति बेलाको त्यो अनुभव र त्यो सँगसँगै म संयुक्त राष्ट्रसङ्घको विशेष विशेष मिसन र कार्यक्रमहरूमा सबैतिर काम गर्दै जाँदाखेरि अहिले पनि मलाई संयुक्त राष्ट्रसङ्घले नै निमन्त्रणा गरेको कारणले म अहिलेको संयुक्त राष्ट्रसङ्घको महासभामा न्युयोर्कमा भएको महासभामा म गएको थिएँ त्यति बेला मैले प्रधानमन्त्रीलाई भेटाएँ हो माओवादी अध्यक्ष अथवा कोही कसैलाई भेटाएँ होइन त्यति बेला सँगै नेपाली कङ्ग्रेसका नेता एनपी साउद त्यसपछि राष्ट्रिय जनआयोगको उपाध्यक्ष अनि म त्यसै गरी पूर्व अमेरिकन पार्लियामेन्ट असिस्टेन्ट भएर काम गर्नुभएको जोली अमात्य उहाँहरू समेत त्यो कार्यक्रममा हुनुहुन्थ्यो अब हामी म त्यो कार्यक्रममा एटेन्ड गर्दै गर्दाखेरि माओवादीको अध्यक्ष भएर यहाँ संयुक्त राष्ट्रसङ्घले उहाँलाई निम्तो दिएको पनि होइन उहाँ नेपालको प्रधानमन्त्री भएको कारणले आएको हो त्यहाँ त्यस्ता प्रधानमन्त्रीहरू 60 देशका थिए राष्ट्रपतिहरू चाहिँ 30-40 देशका थिए त्यसै गरी अन्य विशेष विशेष सामाजिक सङ्घ संस्था र संयुक्त राष्ट्र सङ्घको अन्डरमा रहेका 50-60 अर्गनाइजेसनका प्रेसिडेन्टहरू थिए त्यही कार्यक्रममा मैले हप्ता दिनको कार्यक्रममा मलाई संयुक्त राष्ट्र सङ्घले निम्तो दिएर म त्यहाँ गएको हो मैले माओवादी भएको कारण माओवादी हो भनेर अथवा माओवादी भनेर देखाउनलाई म त्यहाँ गएको होइन र अर्को मुख्यतः कुरा के हो भने आजसम्म नेपालीहरूले यहाँ जति अर्गनाइजेसनहरू खुले ती सबै अर्गनाइजेसनहरूको पहलमा भइरहेको चाहिँ कन्सुलेट सर्भिस कन्सुलर शाखाको चाहिँ यहाँ विस्तार गर्न आवश्यक छ भन्ने कुरामा छलफल धेरैतिर सुनेपछि सबैले गरेको काममा अझै मेरो पनि एउटा थप इत्ता थपियोस् मेरो क्षमताले भ्याउँछ भने एउटा इत्ता थपियोस् भन्ने हेतुले मैले चाहिँ सङ्गठनबाट एनआरएनको मेम्बरको रूपमा प्रधानमन्त्रीलाई सँगै भएको बेलामा त्यो विषयवस्तु चाहिँ यहाँबाट पेस गरेँ र त्यो लिखित रूपमा मैले नेपाल सरकारलाई बुझाएको त्यति बेला मैले माओवादी अध्यक्षलाई अथवा प्रचण्डलाई बुझाएको होइन पुष्पकमल दाहाल नेपालको बहालवाला प्रधानमन्त्रीलाई भेटेर मैले समग्र क्यालिफोर्नियाको नेपालीहरूको माग र आवश्यकतालाई मेरो तर्फबाट पनि सम्बोधन होस् भनेर मैले सङ्गठनको सदस्यको हिसाबले त्यहाँ गएर मैले बुझाएको हो यही नै हो ल कुरा प्रष्ट भयो अब यो सबै सम्पूर्ण हेर्नेहरूलाई चाहिँ त उहाँको बारेमा हाम्रो कुनै पनि त्यस्तो राखेर तपाईँ प्रधानमन्त्री भएको भए तपाईँलाई भेटेर भेट दिनुहुन्थ्यो त्यस कारणले तपाईँहरूले सोध्नुहोस् है त यो अवस्थामा चाहिँ यदि नेपालको प्रधानमन्त्री म ब्युरोक्रेट्समा पनि लामो समय नेपालको ब्युरोक्रेट्ससँग रिलेसन राखेर सम्बन्ध राखेर काम गरेको र नेपालको विभिन्न मन्त्रालयहरूमा विभिन्न जिम्मेवारी लिएर काम गरेको अनुभवको कारणले पनि मैले चाहिँ नि नेपालबाट आउने कुनै पनि पोलिटिकल पार्टीको लिडर त्यो लिडर नै हुन्छ मैले लिडरलाई भेट्ने कुरालाई त्यति नाजायज पनि ठान्दिनँ तर यो भेट भनेको चाहिँ विशुद्ध प्रधानमन्त्रीसँगको भेट हो यो पार्टी अध्यक्षसँगको भेट होइन तथापि कुनै पार्टीको जिम्मेवार मान्छेहरू नेपाली भयो भनेर नेपाली समुदायमा आउँदै गर्दा उहाँहरूलाई हामीले रेस्पेक्ट गर्नैपर्छ चाहे त्यो मलाई विरोध गर्ने अथवा समर्थन गर्ने जो कोही नेपालको प्रधानमन्त्री भएर आउँछ चाहे त्यो चाहिँ अहिले विद्रोह गरिराखेको विप्लवले किन नहोस् ऊ भोलि शान्ति प्रक्रियामा आएर मैले युद्ध गरेर गल्ती गरेँ भनेर आत्मसमर्पण गरेर सरकारसित आएर सरकारको नेतृत्व गरेर सरकार बनाउँछ भने ऊ प्रधानमन्त्री आएर भएर आउँदा पनि मैले भेट्न पर्छ हामीले सबैले भेट्छ थ्याङ्क यू भेरी मच क्लियर गरिदिनु भयो धन्यवाद उहाँ हुनुहुन्थ्यो जनक राज ढुङ्गेल युवा जोसिलो राष्ट्रलाई माया गर्ने एक
जोशीलो युवा जनकराज ढुङ्गेल।